मिठो खाना खान कसलाई मन पर्दैन र नमस्कार म हुँ शिरिष अनि हजुरहरूलाई स्वागत छ फुड ट्रेजरमा सधैँ जस्तो आज एउटा नयाँ रेसिपी भिडियो लिएर हजुरहरु सामु उपस्थित भइसकेको छु कहिलेकाहीँ चाहिँ रेस्टुरेन्ट जान मन लाग्दैन के हैन तर रेस्टुरेन्टको जस्तो खाना चाहिँ घरमा खाऊँ भन्ने हुन्छ त्यस्तै एउटा चाहिँ रेस्टुरेन्टमै खाइरहने हामीले देखिरहेको चाहिँ कोरियन स्टाइलको चाहिँ हटपट मैले हजुरहरुको सामु चाहिँ लिएर आएको छु रेसिपी फलो गर्नुस् अनि एन्डसम्म भिडियो हेर्दिनुस् अनि यु विल नो हाउ टु मेक इट सुरु गरौँ है त इन्ग्रेडियन्टहरुमा चाहिँ हामीसँग एकदम सिम्पल मैले अलरेडी प्रिपेयर गरेर चाहिँ यहाँ थोरै ठाउँमा राखेको छु सबै कुरा हैन सी फुड हटपट भन्ने बित्तिकै मसँग छ यहाँ सी फुडमा चाहिँ मैले अलि ठिकको भेराइटी अफ सी फुड ल्याएको छु क्ल्याम छ हैन टाइगर प्राउन मसल्सहरु छ यहाँ अनि त्यसपछि यहाँ चाहिँ मसँग स्क्विड छ स्क्विडको चाहिँ रिङ कालामारी पनि भन्छन् कसैले हैन यो चाहिँ सी फुड युज गर्छ हैन सी फुड सँगसँगै मसँग भेजिटेबलहरु छ यहाँ हैन भेजिटेबलमा चाहिँ मसँग इनोकी मसरुम छ हेर्दा यसो लामो देखिने हैन तपाईहरुले सटाकी मसरुम पनि युज गर्न सक्नुहुन्छ एनी अदर मसरुम हैन यसको फ्लेभर मिठो हुन्छ त्यही भएर बन्दालाई चाहिँ क्याबेजलाई चाहिँ मैले यस्तो ठुलठुलो बनाएर काटेर राखेको छु मसँग चाहिँ स्प्रिङ अनियन सेलोसलाई चाहिँ लामो बनाएर काटेर राखेको छु हैन बिन स्प्राउट छ मसँग अनि त्यसपछि यहाँ छ मसँग बेबी कर्न चाहिँ अलि ठुलो थियो त्यही भएर मैले आधा काटेको सानो बेबी कर्नलाई चाहिँ काट्नु पर्दैन अनि म चाहिँ आधा लेमन अलिकति ट्याङ्गी फ्लेभर आउँछ हैन त्यही भएर लेमन युज गर्न गइरहेको छु आधा कप जस्तो चाहिँ मसँग राइस वाइन छ कोरियन राइस वाइन है यसलाई सोजु पनि भन्छन् है कसैले अनि यहाँ छ मसँग चाहिँ 3 टेबलस्पुन चिल्ली है अनि चारवटा जस्तो चाहिँ गार्लिकलाई चाहिँ मैले यहाँ चाहिँ चप गरेर राखेको छु 3 टेबलस्पुन मसँग यहाँ सोया सस छ 2 टीस्पुन मसँग यहाँ ब्राउन सुगर छ थोरै साल्ट भइहाल्यो हैन अनि थोरै फिश सस चाहिँ अलि स्ट्रङ हुन्छ त्यही भएर म यसबाटै युज गर्छु थोरै फिश सस युज गर्न गइरहेको छु मैले चाहिँ यहाँ एउटा हैन सानो नर्मली हामीले सी फुडहरु चाहिँ खाँदाखेरि चाहिँ यस्तै भाडामा चाहिँ सर्भ गर्छन् हैन यो भन्दा नि अझै स्टिलको भाडामा सर्भ गर्छ मसँग स्टिलको भाडा चाहिँ छैन त्यही भएर यसमा चाहिँ एउटा पोर्टेबल ग्यासमा चाहिँ मैले यसलाई हिट अन गर्छु हैन अनि थोरै पानीबाट स्टार्ट गर्छु यसलाई चाहिँ जस्तै यसमा चाहिँ मैले 300 ml जति पानी हालेको छु है यसलाई बोइल हुन दिउँ वी अलवेज क्यान एड इट लेटर है पानी उम्लिँदै गर्दा हैन यसलाई टाइम लाग्छ त्यसमा चाहिँ हामीले के गर्न सक्छौं भने मसँग भएको चाहिँ राइस वाइनमा चाहिँ अरु इन्ग्रेडियन्टहरु आई मिन यो ब्राउन सुगर भयो हैन त्यसपछि गार्लिक त्यसपछि चिल्ली भयो अनि त्यसपछि सोया सस सबैलाई मिसाउँछौं सल्ट बाहेक है अनि यसलाई मजाले यसरी घोल्छौं पानी उम्लिन थालिसकेपछि चाहिँ अनि यो हामीले रेडी गरेको ससलाई चाहिँ त्यसमा हाल्दिन्छ है उम्लेको पानीमा चाहिँ थोरै सल्ट हाल्दियौ है अनि फिश सस चाहिँ अलि स्ट्रङ हुने भएको भएले मैले फ्यु ड्रप है 2 3 4 ड्रप्स द्याट्स इट त्यसपछि जान्छ हाम्रो फर्स्ट अफ अल सी फुड हैन अरु भेजिटेबलहरु कुक गर्न त टाइम लाग्दैन कुकिङ गर्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन कुरालाई चाहिँ अलि बढी टाइम लाग्छ त्यसबाट सुरु गर्छौं हैन जस्तै अब भेजिटेबलहरु चाहिँ
दिस भेजिटेबल वी क्यान इट र होइन त्यसैले गर्दाखेरि चाहिँ सी फुड कम टाइम लाग्छ त्यही पनि भेजिटेबलभन्दा चाहिँ अलिक धेरै समय लाग्ने भएर चाहिँ हामीले चाहिँ सी फुडबाट स्टार्ट गऱ्यौँ होइन यसलाई एकछिन बोइल हुन दिउँ 2-3 मिनट जस्तो चाहिँ यो पानी बोइल भएर चाहिँ सी फुड पाक्दै गर्दाखेरि चाहिँ होइन हामीसँग भएको यो प्राउनहरू यिनीहरू चाहिँ 2-3 मिनट पाक्दै गर्दाखेरि चाहिँ अरू भेजिटेबलहरू है जस्तै अब यहाँ भएको क्याबेज भयो त्यसपछि मसरुम छ हामीसँग है अनि बेबी कर्न अलिकति सेलोस छ है द भेराइटी अफ द अब जस्तै आफूलाई चाहिँ मनपर्छ भने चाहिँ सागहरू भयो है बोक्चुहरू नि राख्न सक्नुहुन्छ यो चाहिँ स्प्राउट्स भयो होइन सबै फुल्ली कभर छ चिल्ली पनि म यहीँ राखिदिन्छु त्यसपछि थोरै यसमा आधा लेमन सबैतिर बन्छ हाल्यो हालिदिउँ है 4-5 मिनट जस्तो चाहिँ बोइल गरेपछि चाहिँ हामीले के गर्न सक्छौँ भने यसको चाहिँ यसमा भएको फ्लेभरहरू हैन कतिको स्ट्रङ छ चेक गर्न सक्छौँ स्पाइसी छ है थोरै सल्ट अनि चाहिँ हाम्रो चाहिँ सी फुड हटपट भेरी सिम्पल सी फुड हटपट चाहिँ हजुरहरूले पनि यसरी घरमै बनाएर फ्रेन्ड फ्यामिलीसँग इन्जोय गर्न सक्नुहुन्छ अनि यो सबै सी फुड चाहिँ मेरो लागि हैन हैन यो चाहिँ हामी चाहिँ 3-4 जनाको लागि चाहिँ मजाले पुग्छ है विल टर्न अफ द हिट एन्ड इट्स गुड टु सर्भ यो चाहिँ राइससँग सर्भ गर्न सक्नुहुन्छ थोरै किम्ची हैन चट्ट कोरियन रेस्टुरेन्टमा गएको जस्तो भाइब हुन्छ नि एउटा हैन थोरै किम्ची अलिकति चाहिँ त्यो साइडमा कन्डिमेन्ट्सहरु के मजाले राखेर एगहरु राखेर त्यसपछि नुडल्स पनि राख्न सक्नुहुन्छ यसरी चाहिँ एउटा चाहिँ फ्यामिली डिनर घरमै सजिलो तरिकाले गर्न सक्नुहुन्छ थ्यांक यू भेरी मच फर वाचिङ अनि यस्तै इन्ट्रेस्टिङ भिडियोहरुको लागि चाहिँ हजुरहरूले हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुपर्ने हुन्छ सी यू अन नेक्स्ट भिडियो until then keep cooking